तालै तालको सहरका रूपमा परिचित कास्कीको लेखनाथ नगरपालिकामा रहेको तेस्रो ठूलो ताल हो रूपा कुनै समय संरक्षणको अभावमा रूप नै बिग्रिएको थियो यो तालको तालमा माछा मार्नेहरूको भिड हुन्थ्यो तर तालमा पराएका झार र थुप्रिएका फोहोरको कसैलाई वास्तै हुँदैनथ्यो तालमा माछा मार्ने समूह बीचको झडपले वातावरण नै बिग्रिएको थियो बिग्रदो वातावरणले तालमा आश्रित परिवारलाई पनि हैरानी दियो त्यसैले उनीहरूले अभियान थाले स्थानीय वासी र तालमा आश्रित परिवारहरूले दुई हजार अन्ठाउन्न सालमा रूपताल पुनर्स्थापना तथा मत्स्यपालन सहकारी संस्था गठन गरेपछि तालको संरक्षण अभियान सुरु भयो त्यति बेला छत्तीस किसानले स्थापना गरेको सहकारीमा अहिले सात सय एकाउन्न सदस्य छन् सहकारीले बचत गर्न मात्रै सिकाएको छैन ताल संरक्षणमा पनि सक्रिय बनाएको छ अहिले ताल सफा छ सिमसारको पनि संरक्षण भएको छ तालमै बाम भोटी भित्ते कत्तले खपेटा लगायतका स्थानीय जातका माछा पनि पालन गरिएको छ तालमा अहिले वार्षिक पच्चिस हजार किलो माछा उत्पादन हुँदै आएको छ भने सात रोपनी क्षेत्रफलमा बुरा हुर्काइएको छ सहकारीकै कारण तालमा आश्रित परिवारका जनाले प्रत्यक्ष रोजगारी पाइरहेका छन् नजिकै रहेको बेगनास ताललाई समेत समेटेर पर्यटन प्रवर्धनको योजना पनि बनिरहेको छ आमदानी बचत र सहयोग अनि तालको संरक्षण एकसाथ भइरहेको छ यहाँ सहकारीले भकारी मात्रै भरेको छैन गुमिसकेको तालको सुन्दरता पनि फर्काएको छ ज्ञानेन्द्र पौडेल हिमालय टेलिभिजन रूपा कास्की